नमस्कार सर। हजुर नमस्कार। तपाईको परिचय थोरै दिम र तपाईको जुन लाइसेन्सको एक्सपीरियन्स जुन छ कसरी पाउनुभयो र तपाईँले आफ्नो ड्युरेसनमा के चाहिँ अनुभव गर्नुभयो होइन र अब आउने जुनियरहरूलाई चाहिँ के चाहिँ सल्लाह दिन चाहनुहुन्छ भने यसो ब्रिफिङ चाहिँ गरिदिनु होला। मेरो नाम अनु भण्डारी हो र म यो लाइसेन्सको लागि 8 वर्षको ग्याप पछि यो इन्स्टिट्युटमा आइपुग्यो र पहिला चाहिँ मलाई एकदमै गाह्रो हो किनभने होला कि नहोला भन्ने पनि यो एउटा प्रश्न मनमा उठ्दो रहेछ। 8 वर्ष भने त एकदम लामो समय हो अनि विविध कारणवश यता आइपुग्यो र यताको गाइडेन्स र जुन तरिकाले यता क्लासहरू सञ्चालन गरियो बिस्तारै बिस्तारै कन्फिडेन्स बढ्दै गयो र बिस्तारै बिस्तारै गर्न थाल्यो र यही हो मेरो परिचय भन्दाखेरि मैले चाहिँ 8 वर्षको अन्तरालमा पनि एउटा लाइसेन्स एकचोटिमै लिन सकेँ र यो आफैले नै एकदम गौरव लाग्यो र यो सबै यताको भएको टिचरहरूको प्रेरणाले गर्दा भएको त्यही नै हो मेरो चाहिँ ऐतिहासिक भनौँ यो 8 वर्षपछि। अनि सरको अनुभव जुन छ अहिले जुनित स्टडी सेन्टरले जुन टिचिङ लर्निङ प्र्याक्टिस गराउनुहुन्छ कसरी चाहिँ गराउनुभयो र कसरी चाहिँ तपाईँले चाहिँ 8 वर्ष पछाडि जुन ग्याप पछाडि जुन दिनुभयो र त्यो 4 वर्षको कोर्सलाई कसरी चाहिँ एप्लिमेसन भयो? यता चाहिँ पहिला चाहिँ मलाई डाउट एकदम लागेको थियो किनभने 8 वर्षको ग्यापपछि केही आँटै आउँदैन रहेछ र भविष्यमा तपाईँहरूलाई पनि यस्तो हुँदो रहेछ तर यता के हो के भयो भन्दाखेरि दिनदिन सरले टेस्ट लिइदिने है र दिनदिन पढ भन्ने पहिला चाहिँ आफूलाई प्रश्न पनि गरेको थियो के सम्भव छ र अनि दिनदिनै 100 क्वेसन पहिला चाहिँ सुरुमा अलिकति हेर्दा त्यसपछि 200 बढाएर त्यसपछि 300 बढाएर त्यसपछि 400 बढाएर त्यसपछि 500 बढाएर त्यो यता चाहिँ जुन यो अन्तरालमा उहाँले जुन जति पढ्यो 3-4 महिना जति पढ्यो पहिला चाहिँ त्यो किताबै पुरा पानी गराइदिनु फेरि त्यसपछि बजारमा जुन जुन भएको किताबहरू छ त्यो क्वेसन गर्दा गराउँदा आफूलाई चाहिँ एउटा ज्ञान भएको अनुभव पनि पायो र बिस्तारै ट्याकल पनि गर्न सक्यो र बिस्तारै कन्फिडेन्स पनि बढ्न लाग्यो। त्यही भएर उहाँको जुन त्यो क्वेसनको गर्ने प्याटर्न त्यो चाहिँ एकदम राम्रो थियो पहिला चाहिँ क्वेसनबाट गर्नुभयो र उता थ्योरिटिकल क्लासबाट पनि अब त्यो कोर्सलाई चाहिँ कभर गर्ने गरी उहाँले चाहिँ एउटा लिइदिनु हो। त्यही भएर दुवै तर्फबाट हामी जान सक्यौँ र एउटा समयमा चाहिँ गर्न सक्यौँ। अनि त्यसरी हुँदाखेरि लगभग तपाईँले 3 मन्थ्सको ड्युरेसनदेखि 4 महिनाको ड्युरेसन त्यो ग्याप हुन्छ त्यो 3 महिनामा तपाईँले कति क्वेसन चाहिँ प्र्याक्टिस गरेको हुनुपर्ने हो? तपाईँले कति लाग्छ कि मैले 3000 चाहिँ क्वेसन प्र्याक्टिस गरेँ र त्यसको थोरै अनुभव भन्नु होला र त्यसपछि त यहाँको टिचर टिम सरहरूमा के चाहिँ कम्प्लेनहरू छ तपाईँको अथवा के चाहिँ रिकमेन्डेसनहरू छ बेस्ट विशेष दिन चाहनुहुन्छ? मलाई चाहिँ पहिला जस्तै आएँ जब आएँ सुरुमा चाहिँ मैले त सक्दै सकिनँ किनभने त्यो पढ्नै नसकिने त्यो हेर्न पनि सक्दै नसक्ने र त्यो बेला चाहिँ सरले सुरुबाट गर न 25 गर भन्नुभयो अनि 25 गर्न थाल्यो। बिस्तारै जब त्यो 25 बानी बस्यो त्यसपछि 50 गयो जब 50 भयो त्यसपछि 75 त्यसपछि 100 र यसरी गर्दा गर्दा लगभग हामीले त्यो बुकै सकायौँ जस्तो लाग्यो। लगभग 10,000-20,000 कतिवटा प्रश्नहरू हुन्छ यति धेरै गरियो र त्यो चाहिँ क्वेसनको बाटो चाहिँ त्यसरी सक्यो र अर्को यता जुन हजुरले कुरा गर्नुभयो जुन सरहरू आएर जुन थ्योरिटिकल पनि लिनुभयो त्यसले पनि एकदमै कन्सेप्ट बिल्डअप गर्न चाहिँ एकदम हेल्प गर्यो र यो कारणले गर्दा चाहिँ ओभरअल्ली यो ग्याप पछि पनि मेरो यत्रो कभर भयो अनि त्यो अहिले हेर्दा आफैले अचम्म लाग्छ किनभने यो पनि एउटा ठुलो चमत्कार जस्तै हो। त्यही भएर अब जो जो यता आउन चाहनुहुन्छ आउनुहोस् यताको यो दुवै मोडेल छ एउटा तपाईँले यताबाट क्वेसन दिनको 100 दिनको 200 दिनको 300 गरी गर्न पाउँछ र अर्को थ्योरिटिकल मोडेलले तपाईँलाई त्यो क्वेसन चाहिँ अन्डरस्ट्यान्ड गर्नमा एकदम हेल्प गर्छ। त्यही भएर तपाईँ दुवै तर्फबाट चाहिँ पुस भएर तपाईँको एउटा राम्रो कन्सेप्ट बन्दो रहेछ र तपाईँले हरेक इक्जामहरू मजाले क्र्याक गर्न सक्नुहुन्छ र एकदम खुसीको अनुभव र एकदम लाइफमा तपाईँ कन्फिडेन्स गर्छ र म यही शुभकामना जम्मालाई दिन चाहन्छु। मैले त सकेँ तपाईँहरू पनि अवश्य सक्नुहुन्छ। थ्याङ्क यू भेरी मच अनुप सर। र सरले यति लामो टाइम पछाडि चाहिँ एक्सपिरियन्स गरेर इक्जामिनेसन दिनुभयो र हाम्रो लागि एउटा रोल मोडलको रूपमा पनि हुनुहुन्छ सरले किनभने म 8 वर्ष पछाडि ग्याप भएको स्टुडेन्ट जो कहिले पनि बुक बिचमा पल्ट आएन त्यसलाई चाहिँ पास गराउन सक्षम भएको छ जेनित स्टडी सेन्टरलाई र जेनित स्टडी सेन्टरलाई म एकदमै धन्यवाद दिन चाहन्छु र जेनित फोर वर्स स्टुडेन्टको लागि पनि हो एकदमै नजाने स्टुडेन्ट हो भनेर अब आत्मसात आउँछ भने मलाई आई थिङ्क के लाग्छ भने तपाईँको इक्जाम्पल हुनसक्छ वी क्यान हामी गर्न सक्छौँ र तपाईँ र हामी मिल्यो भने अफकोर्स गर्न सकिन्छ भने जस्तो लाग्छ मलाई र सो मैले न्यु कमर्सलाई पनि भन्छौँ
कि कसैलाई त्यसरी छ भने आउनुहोस् र जेनिसको प्लेटफर्म युज गर्नुहोस् र आई थिङ्क के लाग्छ भने अनुप भण्डारी जस्तै तपाईँले साथ दिनुहुन्छ जेनिस स्टडी सेन्टरलाई भने अफकोर्स विन गर्छौँ किनभने जेनिसले मात्र गरेर हुँदैन तपाईँको इनपुट चाहियो र यसमा अनुप सरको पनि धेरै इनपुट भएको हुनाले धेरै मिहिनेत गर्नुभएको हुनाले म स्पेसली अनुप सरलाई पनि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच हजुर हजुरले पनि मलाई धेरै मिहिनेत गराउनु भयो र यो मिहिनेतले एकदम परिणाम लाग्यो त्यो म एकदम खुसी छु र आउनुहोस् गर्नुहोस् एकचोटिको मिहिनेतले तपाईँको लाइफ हुन्छ नि यो केही मिहिनेत हुँदैन भन्छु म हस् त थ्याङ्क यू हस् त तपाईँ हजुर नमस्कार नमस्कार सर अनि सरले जुन लाइसेन्सको एक्जामिनेसन दिनुभयो र सरको रिजल्ट के भयो र तपाईँले कसरी चाहिँ सफर गर्नुभयो फर्स्ट एटेम्प सेकेन्ड एटेम्प अथवा थर्ड एटेम्पमा भयो कि होइन यसको थोरै अनुभव गरेँ र सरले जुनियर सरलाई पनि के भन्न चाहनुहुन्छ र कसरी पढ्ने हाम्रो चाहिँ रिजल्ट कसरी चाहिँ निकाल्ने हिसाबले थोरै रिकमेन्डेसन दिन चाहनुहुन्छ भने सर नमस्कार सर होइन मेरो नाम भूपेन्द्र हो होइन मैले चाहिँ 2019 ब्याचलर गराएको छु इन्डियाबाट होइन र अब यहाँ होइन जेनिथमा मैले जोइन गरेको लास्ट 5 भयो होइन अब कोभिडले गर्दा चाहिँ 2 चाहिँ अनलाइन क्लास भयो होइन त्योभन्दा पहिले चाहिँ 2-3 फिजिकल क्लास भयो होइन अनि मैले चाहिँ यो मेरो सेकेन्ड एटेम्प हो जुन मैले पास गरेको होइन यो 17 नेम रेजिस्ट्रेसन अफ एनपिसीको होइन अब होइन इन्डियाबाट पढेको आएको स्टुडेन्टलाई अलिक चाहिँ गाह्रो हुँदो रहेछ होइन विदाउट क्लास नगरिकन होइन नपढिकन गाह्रो हुँदो रहेछ किनभने हाम्रो धेरै जस्तो सब्जेक्टहरू चाहिँ डिफ्रेन्ट रहेको हुँदो रहेछ क्या होइन अनि म चाहिँ मेरो यो सेकेन्ड एटेम्प रहेछ कि योभन्दा पहिले चाहिँ मैले फर्स्ट एटेम्प गरेको थिएँ त्यसमा पास गर्न सकेको थिएन होइन अनि त्यसपछि मैले चाहिँ जेनिथको बारेमा धेरै कुरो सुनेँ होइन कि राम्रो इन्स्टिट्युट रहेछ भनेर त्यहाँबाट होइन क्लास गरेँ मैले यहाँ आएर जोइन गरेँ अनि यहाँ काउन्सिलिङ चाहिँ होइन राजेश सरले गर्नुहुन्छ होइन उहाँको लिडरसिपमा चाहिँ यो इन्स्टिट्युट चलिरहेछ अहिले उहाँको होइन उहाँले दिनुभएको नलेज चाहिँ उहाँले दिनुभएको काउन्सिलिङ होइन स्टुडेन्टलाई धेरै चाहिँ होइन इम्पावर्ड गर्छ के होइन मतलब त्यहाँले उहाँले भन्नुभएको कुरोले नि स्टुडेन्टलाई हिम्मत आउँछ क्या पढ्ने होइन कसरी नाम निकाल्ने के गर्ने भन्ने कुरो उहाँले स्टार्टिङमै भनिदिनुहुन्छ होइन त्यसपछि अब त्यसपछि क्लास स्टार्ट हुन्छ उहाँको होइन म्यानेजमेन्ट चाहिँ यति राम्रो छ कि होइन स्टुडेन्टले चाहिँ होइन आफूले चाहिँ कमिटमेन्ट गर्यो भने होइन इन्स्टिट्युटकै त कमिटमेन्ट हुन्छ हुन्छ होइन त्यसमा पनि अब स्टुडेन्टलाई पनि साथ दिनुपर्छ इन्स्टिट्युसनसँगै सँगै स्टुडेन्टले चाहेन भने त पास हुन सक्दैन तर स्टुडेन्टको कमिटमेन्ट भनेको धेरै नै बढिन रहेछ यसमा होइन उहाँको काउन्सिलिङले होइन भन्नुभयो होइन उहाँले कि कमिटमेन्ट भनेको अब तिमीलाई पास गर्नेछ भने होइन तिम्रो कमिटमेन्ट चाहियो होइन नभए त अब हामी के गर्न सक्छौँ तर तिम्रो कमिटमेन्ट र हाम्रो कमिटमेन्ट मिलेर यो सबै असम्भवलाई पनि सम्भव गर्न सकिन्छ भन्ने कुरो भन्नुभयो सरले त्यसपछि हाम्रो क्लास स्टार्ट भयो उहाँको डेली 300 क्वेसन प्याटर्न थियो होइन विदिन 3 हामीले एराउन्ड 10,000 क्वेसन पढ्नुपर्ने थियो होइन प्र्याक्टिस गरियो एराउन्ड 15,000 क्वेसन प्र्याक्टिस गरियो बुक्सहरू गऱ्यो धेरै बुक्सहरू होइन यहाँको टिचिङ र म्यानेजमेन्ट टिचर टिम त होइन भनेको नि त्यो पैसासँग मोल नै नगर्ने हो कि त्यस्तो छ मिस मलाई त मैले 4 पढेको र यहाँको 3 पढेको त धेरै अन्तर लाग्यो मैले 4 चाहिँ सिकिनँ त्यो 3 आएर यहाँ सिकियो जेनिथमा होइन यहाँको टिचर टिम चाहिँ बहुत खतरा रहेछ क्या मलाई एकदमै मन पऱ्यो यहाँको टिचर टिम होइन मलाई त अब यस्तो लागेको थियो नाम निकालेर पनि 2-3 अझै पढौँ भनेर यस्तो सोचेको थिएँ मैले होइन तर के गर्नु टाइमको बाध्यता हो होइन अब त्यस्तो गर्न मिल्दैन टिचरहरूकै चाहिँ नलेज चाहिँ खतरा दिनुहुन्छ उहाँहरूले उहाँहरूको ट्रिकले गर्दा नै म यहाँ पास गरे हो होइन होइन त्यसपछि होइन यहाँ टिचरहरू चाहिँ एकदमै खतरा खतरा हुनुहुन्छ होइन तपाईँहरूलाई म यही रिक्वेस्ट गर्छु होइन आउनुहोस् जेनिथमा जोइन गर्नुहोस् होइन तपाईँहरू टाइम ल्याप्स नगर्नुहोस् होइन फर्स्ट एटेम्पमै पास गर्नु भनेर यहाँ जेनिथ जोइन गर्नु होइन पछि 3 भनेको धेरै हो होइन वर्षमा अब एकपल्ट फेल भयो भने विद्यार्थीको हौसला टुट्छ होइन त्यही भएर आउनुहोस् जेनिथ जोइन गर्नुहोस् फर्स्ट एटेम्पमै पास गर्नुहोस् होइन तर टाइम वेस्ट गर्नुभयो भने होइन पैसा पनि जाइन्छ टाइम पनि वेस्ट हुन्छ होइन फर्स्ट एड भइन्छ स्टुडेन्टहरू सो डोन्ट वेस्ट यु टाइम जोइन जेनिथ होइन यहाँको जस्तो जुन छ नि यहाँको पढाइ भनेको एकदम इकोनोमिकल हो कि 4 हामीले 6 खर्च गर्छौँ तर यही जेनिथमा चाहिँ हामीले एकदम लो कस्टमा के लो कस्टमा त्यो 4 हामी कभर गर्छौँ क्या भेरी फास्ट एकदम नलेज भएको हो होइन
त्यो भएर आउनुहोस् जेनी जोइन गर्नुहोस् होइन मेरो जुनियरसँग यही रिक्वेस्ट छ र नपास गरेको चाहिँ एनपिसी पास नगरेको सबैलाई मेरो यही रिक्वेस्ट छ कि आउनुहोस् जेनी जोइन गर्नुहोस् होइन र यहाँबाट फर्स्ट एटेम्पमै पास गर्नुहोस् होइन मिहिनेत गर्नुहोस् फर्स्ट एटेम्पमा पास गर्नुहोस् होइन त्यही छ मेरो अब होइन जुनियरसँग र नपास गरेको विद्यार्थीहरूसँग यही छ मेरो रिक्वेस्ट होइन जेनी जोइन गर्नुहोस् थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू सर तपाईँले दिएको रिकमेन्डेसन अफकोर्स विद्यार्थीले चाहिँ हेर्नेछ र तपाईँको फ्लप गर्नेछ र हामी कमिटमेन्ट गर्छौँ जेनिससँग जेन्सकोले स्टुडेन्टसँग चाहिँ कमिटमेन्ट गर्छ कि क्वालिटी इज द बेस्ट होइन र क्वालिटी हामी दिन्छौँ र अझै कुनै विद्यार्थी हामीले पढाउने क्रममा विद्यार्थी फेल भए आफ्टर पेमेन्ट लिइसके पछाडि पनि सेकेन्ड एटेम्प्ट चाहिँ हामीले चाहिँ के हुन्छ त चान्सेस दिन्छौँ किनभने वन्स अ पेडको कुरा हो होइन र त्यही भएर हामीले क्वालिटी म्यानेज गर्छौँ र फर्स्ट थ्री मन्थ्समा 10,000 क्वेसन चाहिँ प्र्याक्टिस गराउनु कोसिस गर्छौँ विथ डिफ्रेन्ट एक्सपर्टिजहरूसँग र सो लास्टली म पनि भन्न चाहन्छु जोइन द जेनिस टाइम सेभ गर्नुहोस् होइन र भन्दै म बिदा हुन चाहन्छु थ्याङ्क यू भेरी मच थ्याङ्क यू